यसपालि मकै चाहिँ राम्रै फल्यो है ल, पोहोरभन्दा धेरै राम्रो भयो यसपालि। ओहो, बाख्रा पो भोगाए जस्तो छ त ल। अब के चाहिँ घाँस हालिदिने होला? ढोग्नु पर्दैन भाषा, कहाँ ढोग्या हो त, ढुङ्गा अल्झेर लड्या ल, मर्क्यो क्या, खुट्टो त चल्दैन त ल, मर्किनै सक्यो, चिन्ता गर्नु पर्दैन, मर्केको त जडी औषधि म गर्छु। उठ्नुहोस् त, अब घाँसै हिँडिया मान्छे मर्केको उपचार पो गर्नु पर्यो, यहाँ पल्टिनुहोस् त एकचोटि, यहाँ पल्टिनुहोस् त, होइन है दारी बुढा, मेरो खुट्टो भैँसीको घाँटी भन्थानु क्या हो, किन बाँधे? नकराउनु न राजु मास्टर, ज्ञानी भएर चुपो लगाएर बस्नु। होइन के गरे यो, झुन्ड्याउनै मन लाग्यो भए खुट्टामा किन, घाँटीमै डोरी लाएर झुन्ड्याइदे भए भइहाल्थ्यो नि मलाई। नकराउनु न हो नकराउनु, उपचार गर्नु दिनु, मर्किया खुट्टोलाई सोझो पार्नु परेन। आउँदैन तल पनि आउँदैन, मर्यो नि आमा, छनाखदाको खुट्टो दारी बुढाले यस्तो बनाइदियो, अब कसले लैदिन्छ मलाई अस्पताल? आया नि कति अयो गरिरहेको, म मर्या छु, भटभटे माइलो मर्या छ, फत्तौरी बुढीको नाति पो हो त, कान्छे औलाले भए पनि उचालेर अस्पताल लान्छु। ल आउनुहोस् मार्छ, ल बाबु ल ल ल ल, खुट्टो चल्दै चल्दै, एकछिन एकछिन, मेरो पनि खुट्टो, आइ आइ आइ, ल उठ उठ, अहिले आएर यो भटभटेमा अहिले मलाई ठिक लाग्न थाल्यो है। मार्साप हजुर, अस्पताल चाहिँ कुन अस्पताल जाने हो? दारी अस्पताल, पहिला त दारी गुमा गएर उपचार गर्ने पैसा लिनु पर्यो हजुर, अनि मात्र अस्पताल जाने, हस् लैन पहिला दारी गुमै, हस् आइ आइ। वै यो बियान देखि गएको त्यो भटभटे ओइ काम हुन्छ आइ आइ, अहिले समाजपछि छैन नि पार्बु, होइन म बुढी मान्छेलाई कति सताउन सक्यो होला है त्यसले, यसो केही काम सघाउला नि त भन्नु, उम्किहाल्छ उम्किहाल्छ, हत्तेरी मार्ने भयो त्यसले पनि मलाई, चाहिँ काँचै हुन्छ होला त त्यो फतौरी आमा त यतै पो आउँदै रहेछन्, बिहानदेखि घरमा नगएको मार्ने भयो नि मलाई। ए भटभटे, होइन यसले पिछा किन मलाई छोड्यो, ए हजुरआमाहरू पो रहेछ त्यसको, अब यसलाई खुट्टो दुखेको छ भनौँ भने बिबिसी भन्दा चर्की छे, यसलाई भन्नुभन्दा नभन्नै पेस। ढोग्न त तिमीलाई नै ढोग्थ्यो कि फतौरी आमै, अहिले तिमीलाई ढोग्नलाई खुट्टो तेर्छ होइन, अहिले चाहिँ योगा गरे, योगा हाम्रो पाला उही मकै काघोगा भन्ने मात्रै चलन छ, अहिले त यो योगा सोगा के के हो के के हो। फतौरी बुढी आइ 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 आइ, खुट्टा तलै जाँदैन, अब मलाई कसले उठाइदिन्छ? होइन एक हप्ता भइसक्यो, धुर्मु कहाँ गयो होला त,
खाली फटाई मात्रै गर्न खाली फटाई नै मात्र गर्न अहिले पनि कहाँ गएर कसको के चाहिँ बिगारे होला राजमास्टरको खुट्टा भाँच्दै छ कि क्या हो निस्किँदाखेरि ढुङ्गा चिफलेर अलिअलि खुट्टो मर्किएको थियो तिम्रो ससुर आइपुगेर यस्ता जग्गा खुट्टा त म ठिक पारिहाल्छु नि भनेर यहाँ डोरीले बाँधेर पछाडि लगेर मै पारेर चाहिँ डोरी तान्दियो लगेर त खुट्टो यस्ता यस्तै भयो म त धुर्मुले भनेर डराइरा अब बाले भए त राम्रै गरे छन् नि के आहा तरिरहने अब 35,000 मोबाइल छँदैछ क्या रे केही बेचेर उपचार गरे भाइ होइन किन नसुने जस्तो बुढा किन टिनले हान्नु परेको थियो माथिबाट सिधै बन्चाराले हान्दे भए हुन्थ्यो नि बरु झुकिएर राजु महासाब झुकिएर मापौ है मापौ महासाब बाले चाहिँ यो अति नै गरे होला मलाई नि जित बुझेन तपाईँ जस्तो मान्छेको यस्तो हालत गर्दा चाहिँ मलाई साह्रै नराम्रो लाग्यो म अहिले नै माथि गएर बालाई थर्काउँछु हेर बा तिमीले के गरे थियो एउटा मात्रै खुट्टा भाँच्ने अर्को चाहिँ भाँच्नु पर्दैन भनेर भन्छु काट्यो दसैँ आउनु लाग्यो अब घरमा खुसी पनि छैन बुढो पनि छैन के गर्ने होला हो म त यो चाडबाड देखेर पनि होइन है भतरी आमै कता हिँड्न लाग्यो कि नि न्याकी पारियो बिहानदेखि घर आएर हिँडे मान्छे अहिलेसम्म अच्छा बाटो छैन कता चाहिँ मुन्टे छ भनेर खोज्ने हिँडे मुस्कान पाछा साह्रै बिरामी छन् रे भेट्न जानु पर्दैन ए त्यो जाकालाई भेट्न जानु म किन नि तिमीहरूको त बुढेसकालको चर्को प्रेम थियो त मर्नै लाग्दा त भेट्न गए हुन्थ्यो नि मारे मारोस् मलाई केही मतलब छैन कहिले भन्ने होइन 20-22 वर्ष चारुनी खोज्दै हिँड्यो भने मर्ने बेला नि केही चारुनीले हेरचाह गरिदिनु त्यसको मलाई के के मतलब त्यत्रो बुढेसकालको माया प्रेम थियो यिनीहरूको प्रेमी भयो बन्दै बन्दैन नि सिधै मर्ने हो नाति गाउँमा सबैलाई खबर गरिदिइसकिस् गरिसक्यो मर्ने बेलामा फेरि खबरै नगरिकन सुटुकै मर्यो भनेर चिट्टो डुखाइ गर्लान् को कसलाई गरिस् भन्ड सबैलाई गऱ्यो डरिबालाई गऱ्यो काजी सबलाई गऱ्यो चम्सुरीलाई गऱ्यो बन्ड्रीलाई गऱ्यो मुलासकलाई गऱ्यो सबैलाई गरिसक्यो बजे त्यो फबाट नाम आउने कसैलाई छुट्याइस् कि जस्तो लाग्यो मलाई फबाट नाम आउने यो गाउँमा मै हो बजिया फर्सी छुट्याएको छैन को पनि छुट्याएको छैन सबैलाई गरिसक्यो फबाट नाम गरे तै मात्र जस्तो यो गाउँमा छोटो अरू को छ एकदम लिएर टाउको लिएर त्यो फटौरी नाम गरे कोही छ कि एकदम सम्झि त त्यहाँ ए मेरो बजे किन बिरामी भो भनिया त बल्ल पो चाल पाएँ हो मैले पोखाएँ एकछिन फोन लगाइदिन्छु म आफ्नो बजेको लागि टेटी भन्नु गर्नै पऱ्यो नि मर्ने बेलामा एकताल त्यसको अनुहार हेर्न पा भए न नर्को गइन्थ्यो कि भनेको स्वर्ग त चान्सै छैन वे बुझिया त सबलाई खबर गरे भनेको उसैलाई छुट्याएछ भाटीले यो मेरो बाजेलाई तिम्रो मुख नदेखेर साह्रै गाह्रो भइरहेछ वा मर्नै आँटिसक्यो तिमी तुरुन्त भेट्न हुनु पर्यो मेरो बाजेलाई के
कसैको पनि अन्डा हेर्नै मन छैन ल मलाई। बिरामी भएर जो सुकै मरिन् केही मतलब छैन मलाई। भेट्नु न आए पनि एकताल फोनमा चाहिँ कुरा गरिदेऊ है। ल ल क्या फोन दे त्यसलाई एकछिन हो बजे न कुरा गर फटौरी हो फटौरी मर्ने बेलामा एकताल भेट्न आउनु बाबा धेरै स्वाङ पार्नु पारेन अनुहार त हेर्ने मन थिएन यसो बाटो मिल्दाखेरि बेलुकातिर पस्छु मान्छे राम्रो गुणले हुन्छ आकाश राम्रो झुल्ले बजेलाई त ठुलै रोग लागेर छ वा।